बाबुले के खाएको के हो त्यो कसले पठाएको थियो यो कसको अचार हो फुको कस्तो हुन्छ अचार कस्तो हुन्छ खाऊ त छ कि छैन ए त्यहाँ थियो बाबुलाई फुले दिनुभएको नि छ खाऊ त हाम्म गर त हाम्म गर त फुको अचार भन्देऊ फुको अचार भन्देऊ हुन्छ फुको अचार फु भन्देऊ खाऊ नि त नि कस्तो छ फुको अचार खाऊ त बाई बाई सिधै बाई बाई गर्नु हुन्छ पहिला अचार नखाइकन फुको अचार खाने त हामी है त हजुर खाऊ त मिठो छ फुको अचार त्यसले खाने भन्ने बनाएको छु भन्छ हजुर के खाएको बाबुले खाएको कसको हो कसले पठाएको उसले फुलाई माया गर्यौ त तिमीले गर्यौ हजुर फुको अचार खाएको अन्त अनि फुको अचार बाबालाई दिने नदिने अन्त नदिने आमालाई दिने त नि आमालाई